हामी अब मेरो ठुलो छोरा हो अनि एउटा छोरी एउटा काठमाडौँ पढ्दैछ ए अनि सानो छोरा चाहिँ जुनसुम भोलिमा दसमा पढ्दैछ यहाँ हिउँ भयो भने त पुरै पुरै ढाक्छ होला है पुरै ढाक्छ ए त्यसो भएर पहिला नि दाउराहरू पानीहरू खानेकुरादेखि लिएर जम्मा गरेर राखेको हुन्थ्यो ए ए अरूपट्टि त अब घरि चल्नुभन्दा अलिक काम गर्छ ए पहिला त यस्तो ग्यास हुँदैन भगवान्ट एक घर बढी त्यो भगवान् छ त्यस्तोहरू दाउरा हुन्छ कि ए यस्तो छ जस्तोमा यसरी राखेको हुन्छ होइन जस्तो राखेको हुन्छ अहिले आँध्र भएर मात्र भित्रको जम्मै त्यस्तो छ ए हामी यो अहिले यिनीहरू पठाउनु भइरहेछ ए पठाउनु भित्र पुरानो घर त पुरै त्यस्तो दाउराले त्यो ढाकेर राखेको हुन्छ अनि डाँडामा पानी हिउँ त रहँदैछ नि तर हिँड्नसँगै किराहरू भएर पानी खोलामा लिने जान्छ नत्र हिउँ ततार खाने पुरै जम्छ होला नि पानी सबै जम्छ त्यो वस्तुहरूले पनि पानी खुवाउने गाह्रो हुन्छ नि पहिला गाउँभित्र थियो हिँड्ने गाह्रो हुन्थ्यो बाटो हुँदैन त्यहीतिर हिउँ पलेर खुवाउँथ्यो पानीहरू पनि वस्तुहरूले त्यही कारण तपाईँहरू चाहिँ गर्मीमा चाहिँ तलतिर झरेर खानेकुराहरू यस्तो लिएर आउने अनि जाडोलाई राख्ने अनि घरभित्र बस्ने पकाउने खाने यस्तो यो बाटै नहुँदाखेरि चाहिँ के गर्नुहुन्छ नि बाटो पहिला अहिले यो पिच ए हजुर ए ए हजुर ए तर भयो पानीबाट यति दुःख गरेको थियो पहिला जस्तो यस्तो दुःख त भएको थिएन दुःख थियो है अब पहिला त अलि अप्ठ्यारो थियो नि त बाटो हिँडै त बस्ने गर्थ्यो अहिले त त्यो खाँची धेरै त हिउँ धेरै मजा रहेछ अनि धेरै त्यो पालन गर्ने त्यो चराउनु मान्छे नपाएर कि अहिले त च्याङ्रा यहाँ पनि कस्तो महँगो भयो त है पहिला त धेरै सोच्दैन त्यही त पैँतिसमा मैले दसैँमा धेरै बिजेको थिएँ त्यही त अहिले त यहीँ यहीँ महँगो भइसक्यो त्यही त नि अरू अरू कहाँ कहाँ छ यहाँ घुम्ने ठाउँहरू त्यस्तो ल भन्नु त सर भोलि बिहान घुम्ने अनि ए दरबार ए पहिला चाहिँ हजुर ओहो ए यो चाहिँ अप्पर मुस्ताङको यो त अप्पर मुस्ताङको सिनेरी हो सबै गाउँहरू अप्पर मुस्ताङै त यो पुरै एउटै वालभित्र छ यो चाहिँ सबै यो चाहिँ सबै हजुरले त वाल लगाएको भन्दै हुनुहुन्थ्यो नि त वाल ल यहाँ दाइसँग पनि एकचोटि कुराकानी गरौँ वाल चाहिँ हजुर यस्तो वाल छ कि यस्तै गरेर ए हजुर यो तुक्सिङ गुम्बा हो हजुर
राजा दरबार चाहिँ यो ठुलो कुन चाहिँ यो राजाको दरबार यो अल्को छ नि हजुर उ त्यो सेतो सेतो लगाएको सेतो सेतो लगाएको ए त्यो चाहिँ पहिला बस्ने राजदरबार राजदरबार ए यो चाहिँ राजदरबार हजुर अहिले रेस्टुरेन्ट हो त्यहाँ रहेछ त्यो अहिले टुप्पा मात्रै देख्दै रहेछ ए हजुर अलि कता छ यतातिर ए चाहिँ हाम्रो पुरै अप्पर मुस्ताङको बस्ती हेर्नुहोस् आउनुहोस् एकचोटि हजुर रमणीय छ ल हामी चाहिँ अब यहाँबाट आज पुरै यो अप्पर मुस्ताङ घुम्ने विचारमा छौँ अप्पर मुस्ताङ घुम्ने क्रममा चाहिँ यहाँ हामी बसिरहेको होटेलको दाइले चाहिँ हामी सबै घुमाइदिन्छ भन्नुभयो पहिला चाहिँ यहाँ कस्तो रहेछ भने ए हजुर यो चाहिँ एउटा मेन गेट रहेछ हजुर यो चाहिँ नयाँ गेट रहेछ तर यहाँको कस्तो रहेछ भने बस्तीको अगाडि एउटा पुरै वाल रहेछ जुन बस्तीभित्र छिर्ने मात्र दुईवटा गेट एउटा राजदरबारबाट एउटा चाहिँ अहिले हामी जाँदैछौँ अब यहाँ पुरानो राजदरबारमा पनि घुम्छौँ ल हामी यहाँबाट हजुर यो सबै माटै माटोले बनेको है वाल चाहिँ यत्रो चाकिलो हुन्छ हजुर यहाँ चाहिँ कुनै इट्टा युज गरिएको छैन सबै यो वाल चाहिँ माटै माटोले बनाइएको ल हेर्नुहोस् यस्तो छ यो चाहिँ अप्पर मुस्ताङ यहाँको चाहिँ यो वाल यस्तो रहेछ जुन हामी गेटभित्र छिर्ने बेलामा यो वाल चाहिँ सबै माटोले मात्र बनाइएको छ यसको विशेषता भित्रको गुम्बा हान्न त हान्दैन नि यसले हजुर ए हामी त यहाँ यो यो 700 वर्ष पुरानो गुम्बा हजुर हामी चाहिँ 700 वर्ष पुरानो गुम्बामा छिर्दैछौँ भगवान् रक्षा गर्नुहोस् यो चाहिँ निकै पुरानो गुम्बा अहिले अँध्यारो छ ल हेर्नुहोस् ओहो लामाहरूबाट चाहिँ यस्तो भइरहेको छ फोटोग्राफी चाहिँ गर्नु हामी चाहिँ गिद्धलाई खुवाउँछ नि अब यहाँ मान्छे कोही मर्यो भने गिद्धलाई खुवाउँछ सबै ओहो त्यस्तो चाहिँ त्यो लास्टलाई त के हो भने काटेर टुक्रा टुक्रा बनाएर टुक्रा टुक्रा बनाएर खुवाउने लामाहरूले चाहिँ बोलाउनुहुन्छ लामाहरूले अब त्यो पुस्तक पढेर तपाईँले यस्तो मान्छे आफ्नो आगोले त्यो गिद्ध चाहियो भने चाहिँ त्यतिकै उडेर आउँछ एकदम त्यस्तो ठाउँ छ ए खतरा रहेछ ल तर हाम्रो लामाहरूले कतिजनाले अलिक मोटो भए त 10-15 आर्ट अगाउँछ नि हजुर त्यो हो यहाँ त भन्नु भइरहेछ नि यो चाहिँ अर्को गुम्बा वेलकम टु हजुर जेम्बा गुम्बा हो कि यो चाहिँ जेम्बा गुम्बामा हामी प्रवेश गर्दैछौँ अगाडि चाहिँ 7 हजुर ठुलो एउटा त्यो छ ए अगाडि हामी उहाँबाट रातो गुम्बा देखेको थियौँ नि यही गुम्बा यो चाहिँ कति वर्ष पुरानो यो पनि 700 वर्ष अगाडिको कुरो ओहो 700 वर्ष अगाडिको निकै पुरानो गुम्बा यहाँ चाहिँ हेरौँ ल यहाँ संरचनाहरू चाहिँ अलिकति भत्केको रहेछ बनाउने क्रममा 700 वर्ष अगाडि त्यो मर्मत गरेको थियो कि नत्र अब धेरै पुरानो भयो भत्के थियो
अनि विदेशमा पैसा दिएर आयो अनि त्यहाँबाट मर्मत गरेको थियो कि हजुर तपाईँहरू यहाँ जलाउनलाई काँच नभएर त्यस्तो भन्ने त्यो चाहिँ त्यो मान्छे काँच होइन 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 यहाँको नेचर हो क्या बुद्धको त्यो हिस्ट्रीमा के छ भने हजुर त्यो चरा त बसिदियो दे अहिलेसम्म देखेको छैन नि कहाँ भिर कुन भिरमा कहाँ छ त्यो त्यतिकै उडेर आउँछ हजुर त्यो खाना नपाएको हुन्छ मान्छेको अब त्यो मरेको लासले त खाएपछि उसले पनि आगो हुन्छ धर्म हुन्छ ए है हजुर अनि त्यो भएर अनि त्यो मान्छेको जिउ चाहिँ खाएर उडेर जान्छ नि त्यो उडेर त्यो भगवान् कहाँ सिधै गएको जस्तो हुन्छ कि त्यो मन चाहिँ त्यसो भएर अनि त्यो घिटालाई खुवाएको हुन्छ कि हामी पुरानो 700 वर्ष पुरानो गुम्बा दुइटा गुम्बाहरू हेऱ्यौँ भित्र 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 पुरै बस्ती रहेछ अब हामी हजुर यो यस्तो छ पहिला भुइँचाला आउँदाखेरि भत्के थियो अलिअलि ए हजुर ए यो चाहिँ दरबार पहिलाको थियो अनि ए यो चाहिँ अहिले पहिलाको राजदरबार यहाँ चाहिँ हाम्रो अप्पर मुस्ताङमा बस्ने राजा चाहिँ यहाँ बस्नुहुन्थ्यो अहिले चाहिँ अलिकति भत्केको रहेछ अहिले मर्मत गरेको कता जानु ए हजुर यो चाहिँ अहिले पुरै तल्लोको तल्लो लेभल चाहिँ मर्मत गरे ए हजुर राजाको गेट चाहिँ यतातिर छ यताबाट हजुर तपाईँ त्यसरी घुमेर जानुहोस् हजुर ठ्याक्कै हाम्रो त्यो त्यहाँ अगाडिको होटल ए हजुर हुन्छ यता यता नि घुमौँ मेन एउटा ढोका यही हो ए पहिला उता भयो उताबाट एउटा ढोका भयो ए हुन्छ एउटा चाहिँ हजुर एउटा चाहिँ यो चाहिँ हामी अगाडि उताको पसेको चाहिँ अर्को गेट भयो यो चाहिँ सरी राजा यहाँको पहिला अप्पर मुस्ताङको राजा चाहिँ छिर्ने गेट चाहिँ यो भयो है त यहाँ चाहिँ बस्तीमा दुइटा गेट मात्रै रहेछ हजुर मेरो पसल